मदिरा सेवन गरेर हो हल्ला गरेको आरोपमा बुधबार राति पक्राउ परेका चर्चित कलाकार राजेश पायल राई सहित अन्य तीनजना बिहिबार बिहान छुटेका छन् अत्यधिक मदिरा सेवन गरेर हो हल्ला गरेको आरोपमा प्रहरीले बुधबार राति दुई बजे उनीहरूलाई अनामनगरबाट नियन्त्रणमा लिएको थियो प्रहरी कार्यालयबाट छुटेपछि गायक राईले रातोपाटीसँग भने बानेश्वरमा मेरो स्नूकर हाउस छ त्यहाँ साथीहरूले हल्ला गरे उनीहरूलाई जोगाउन खोज्दा म पक्राउ परे हामीले यो देशमा योगदान नै नदिएको जसरी पक्राउ गरियो रक्सी खाएपछि सामान्य हो हल्ला जसले पनि गर्छ हामीले रक्सी खाँदा गन्ध आउने र अरूले खाए सुगन्ध आउने हो र उनले प्रश्न गरे राजेश पाइल सहित अन्य तीनजनालाई मदन भण्डारी कलेज अगाडिबाट पक्राउ गरी प्रहरी वृत्त नयाँ बानेश्वरमा राखिएको थियो मदिरा सेवन गरेर होल्ला गरेका उनीहरूलाई सम्झाउने क्रममा प्रहरीलाई समेत उल्टै थर्काएका थिए मदिरा पिएर होल्ला गरेको आरोपमा बुधबार राति पक्राउ परेका राईलाई प्रहरीले सचेत गराएर बिहिबार बिहान छाडेको हो